मेरो छोरी त मेरो हो नि होइन नि यो कुरो मैले मिलाइसकेको छ यो सबै काम गरे हुन्छ भनेर चाहिँ उसले भनेको हो रे घाँटी न्याएको कि तिनीहरूले कि त छटपट बेला मरिहाले अब सुई अर्कोतिर हुन पऱ्यो अनि सरकारी रकम लगाइदिने हो जेल लगाइदिने हो पैसा छोडिदिने त्यति मात्र अर्के पनि भन्यो चुप त लाग्दैन मलाई नि गरेको भनेर चाहिँ मलाई दोषी चाहिँ तिनीहरूले खास थान्न खोजेको होला तर मलाई फोन गरेको छैन गर्दै गरेको छैन लास्ट लगेको पनि थाहा छैन बनेपाबाट उहाँ पोस्टमार्टम गरेको पनि थाहा छैन हस्प उहाँ कहाँ लगेर चलाएको पनि थाहा छैन दर्शकबिन मेनुका थापाको पछिल्लो अपडेट तपाईँहरूमा सम्प्रेषण गरिरहेका छौँ. लामो समय बितिसके पछाडि जब जगाती प्रहरीमा उजुरी दर्ता सँगसँगै यतिखेर भनौँ न अदालतहरू पनि खुल्ला भइसके पछाडि मेनुकाको श्रीमानलाई हिरासतमा लिएर अनुसन्धान अगाडि बढाएको छ भनेर त्यहाँका डिएसपीले हामीलाई जानकारी दिनुभएको छ. हामी अहिले चाहिँ उहाँको बुवा मेनुकाको बुवा हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि ध्रुव थापा. उहाँहरूको गुनासो जिज्ञासा अगाडिदेखि नै हामीले सम्प्रेषण गरिरहेका छौँ. जबकि सुरुवाती दिनमा हामीले हेर्दै जाँदा चाहिँ बनेपाको प्रहरी प्रशासनबाट उहाँहरू रुष्ट हुनुहुन्थ्यो. उहाँहरू चाहिँ बनेपा प्रहरी प्रशासनमाथि औँला उठाइरहनु भएको थियो. यतिखेर जगाते प्रहरीले केसलाई दर्ता गरेर हिरासतमा लिएर अनुसन्धान अगाडि बढाइसकेपछि पक्कै पनि थोरै भए पनि अब हामीलाई कानुनी हिसाबले न्याय पाउँछौँ होला भन्ने मनमा आशा पनि पलाएको छ भनेर उहाँहरूले भनिरहनु भएको छ. हामी यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि मेनुकाको बुवा ध्रुव हुनुहुन्छ. यहाँलाई कार्यक्रममा स्वागत छ. अब मेरो छोरी चाहिँ हजुर अब मरेकै हो खासै उनीहरूले नै कुटेरै नै होइन भयङबाट भुल्टाएको भन्ने कुरो पनि यहाँ भइसकेको छ होइन. बोलिसक्यो कहाँ बोले बोलिसक्यो होइन बोलेको मतलब मैले भनौँ अनुसन्धानमा या मान्य उसमा भनौँ बोल्दाखेरि कसैलाई सोद्धाखेरि भयङबाट भुल्टाएपछि त्यसपछि चाहिँ अनि हस्पिटल ल्याएको हो भन्ने कुरा चाहिँ मैले थाहा पाउनु थाहा पाइसक्यो. कहाँबाट थाहा पाउनु भयो कुरा मलाई पलासी उसबाटै थाहा पलासी तपाईँ जानुभएको थियो होइन मेरो मान्छे थियो हल्का मलाई अलिकति खबर दिएको थियो उसको नाम थाहा भएन होइन मैले यो भिड थियो अलिकति सहरमा होइन झाडु झुडु कुरा सुनेको त्यो हो अरे जस्तो भनौँ न यस्तो छ क्या हामीले यो यो भने त्यो भने भनिरहनु भन्दा पनि हामीले एउटा कानुनलाई आधार मानेर कुराकानी गर्छौँ होइन. जस्तो तपाईँहरू हिजोका दिनमा बनेपा प्रहरीसँग त पुरै भनौँ न आवेशमा हुनुहुन्थ्यो. प्रहरी प्रशासनले तपाईँहरूको उजुरी लिएन. यतिखेर जगाते प्रहरीले उजुरी लिएर चाहिँ अनुसन्धान अगाडि बढाएको छ. यो विषयमा कति सन्तुष्ट हुनुहुन्छ के छ यसमा हामीलाई कसरी झुलायो भने कहिले बनेपाले होइन कहिले झुलिहेल पठाउने कहिले झुलिहेल पठाउने सरकारी वकिल कहिले चाहिँ यतापट सरकारी वकिल दुई दिन स्टेज राखेको होइन यो हामी म हेर्ने पर्छ मभन्दा ठुलोले हेर्ने पर्छ होइन त्यसै भनेर स्टेज राखिदिनु भयो. स्टेज राखिदिनु भएपछि दुई दिनपछि हामी गयो. हामी गइसकेपछि पछि फेरि उहाँले के भन्नुभयो भने जहाँ चाहिँ ऊ गरेको छ त्यो के अरे जहाँ बस्छन् जहाँ चाहिँ कुटपिट भयो भन्नुभएको छ त्यहाँबाट हेर्नुपर्छ भनेर पठाइयो. त्यहीँबाट पठाइयो यता पठाइयो. हाम्रो मेरो उसमा चाहिँ के थियो भने अब लास उता लगेको छ भने चाहिँ इन्सपेक्टरले होइन एकदम मजबुत राख्यो होला होइन हाम्रो अन्न ढुक्का भयो नि खासै उता के अरे टिचिङ अस्पतालमा लगिएको छ भन्ने कुरा थाहा भयो राम्रै राख्यो होला भन्ने कुरो चाहिँ म हामी त्यसमा गयो हामी होइन त्यति कुरा पनि अब जान्यौँ. अनि त्यसपछि लास पाँच दिनपछि यता बनेपा चौकीले पनि हामीलाई उता निविजन के अरे भक्तपुर पठाउने निर्णय गऱ्यौँ हो. त्यसपछि लास्ट पनि उता जलिसकेको कुरा चाहिँ हामीलाई थाहा छैन. तोड्ने हिसाबले चलाएर कसले अधिकार के दियो होइन कसले चला भन्यो त्यो कुरा मलाई थाहा छैन. जस्तो भनौँ न हामीले प्रहरी प्रशासनसँग कुरा गर्दै गर्दाखेरि नि जब त्यहाँ पोस्टमार्टम हुन्छ दुवै पक्षको सहमति नभई अस्पतालले पनि पोस्टमार्टम गर्दैन तर प्रतिवेदन उहाँहरूलाई पेस गरेकोमा चाहिँ त्यहाँ चाहिँ भनौँ न पीडित पक्ष माइती पक्षले पनि स्वीकृत दिए पछाडि पोस्टमार्टम गरियो. उहाँहरूले पनि ल लिएर जानुहोस् भनिसके पछाडि लगेको हो भन्ने किसिमको प्रतिवेदन आएको छ भन्ने कुरा आयो. फेरि यो एकदम झुटो गरेको एकदम गलत उनीहरूले कुरा बनाएर गरेको हो. यो माइती पक्षले कसरी गरे होइन उनीहरू आफैले चाहिँ त्यो गरेको हो
जस्तो तपाईँ र तपाईँको ज्वाइँ भनौँ न जो अहिले हिरासतमा हुनुहुन्छ तपाईँहरू बिचमा फोन सम्पर्क सम्वाद हुन्थ्यो हुँदैन थियो के छ त्यो दिन जुन दिन चाहिँ तपाईँको लास लगेर जलाइयो त्यस दिन तपाईँसँग कुराकानी भएको छ कि छैन छैन तर हल्ला त यहाँ तपाईँसँग चाहिँ कुराकानी भएको छ भन्ने कुरा चाहिँ आएको छ गाईकै हल्लाहरू होइन तपाईँले पोस्टमार्टम गर्नुहोस् कपडा किन्न चाहिँ म कपडा किन्ने बेलामा चाहिँ म आउँछु भनेर चाहिँ बुवाले नै खबर गर्नुभयो भन्ने कुरा आएको छ गाईकै हल्ला के हो यथार्थ के हो भनेर बुझ्नु छ यथार्थ के भने यो मैले सिधै खास मैले त्यो भनेको छैन फोन चाहिँ उसले गरेको होइन तर गर त गर तर हाम्रो मान्छे चाहिन्छ नभए गर नगर हो कि होइन तपाईँले गर्न चाहिँ गर भन्नुभयो पोस्टमार्टम गर भनेको होइन काम पोस्टमार्टम गर भनेको छैन एक्काइस पोस्टमार्टम गर भने तिनीहरूले हामी नै नभइकन कि म जानु पर्थ्यो कि त हाम्रो केटाहरू जान्थ्यो होइन कि त कोही त जान्थ्यो त हाम्रो त्यसले किन खबर नगरिकन एक्कासी चाहिँ उयो गऱ्यो उनीहरूकै मनलाई गरेर जे पनि गर्नु पाइन्छ त्यो कुरो त्यो त पाइँदैन दुवै पक्ष तर यहाँ हल्लाले नि हल्ला मात्रै भयो भने त्यसको कुरा मात्रै गरेर भन नि हाम्रो पनि कुरा हुनु पऱ्यो नि जस्तो भनौँ न अहिले यी कुराहरू हल्लैमा सीमित छन् होइन मेरो भनाइ के भने जस्तो तपाईँहरू न्यायको लागि लडिरहनु भएको छ त्यहाँ चाहिँ तपाईँहरू भित्रबाटै कसैले सहमति गरेर त्यो लास त्यहाँ सद्गत गरियो भनेदेखि अथवा पोस्टमार्टम गरियो भने तपाईँहरू त्यसलाई चाहिँ कारवाही गर्ने कि नगर्ने त्यसलाई कारवाही गर्नु पर्ने त्यसलाई पनि कारवाही हुनु पर्ने खासै होइन अब सीमित मान्छे यसले गर भने भन्ने कुरो हामीलाई अलिक गम्भीर छ होइन त्यो त अनुसन्धानले खुला होला अनुसन्धानले खुलाइसकेपछि ती व्यक्तिलाई ल्याएर कारवाही गर्ने कि नगर्ने पहिलो कुरो थियो गर्नुपर्छ उसलाई एकदम गर्नुपर्छ उसलाई कडाभन्दा कडा कारवाही गर्नु उनी दोषी त्यो ज्यान मारलाई भन्दा पनि बढी कारवाही गर्नुपर्छ यदि कसैको मिलेमतो छ अथवा कसैले चाहिँ ल सद्गत गर भनेर स्वीकृति दियो भने त्यो व्यक्तिलाई कारवाही गर्नुपर्छ कारवाही गर्नुपर्छ नत्र भने किन मेरो छोरी त मेरो हो नि होइन कारवाही के अरे अर्कोले त ऊ गर्ने होइन नि गर्नु हुन्छ त के त्यो हुँदै नसक्ने कुरो गर्नै परे पनि फोन आउन पर्छ मलाई होइन फोन आउन पऱ्यो यस्तो हुँदैछ भन्न पऱ्यो होइन एक फोन छैन के छन् हप्ता पत्ता तपाईँलाई फोन आएको छैन एकैचोटि पसपछिमा लास चलाउन लागिसक्छु भनेर भनेर त म अरू अरूबाट सुनेको है त मसँग सिधै फोन लगाएको होइन अरू केटाहरूले मलाई फोन गरे होइन यसो यता भइदियो अब पशुपतिमा लाज जला जलाएको चाहिँ अब सिक्यो त होला नि भन्दा नि म त अब बोल्न पनि आउँदैन म त एकदम मुर्चा भन्यो है जस्तो अब हेरौँ न हामीले अझै यो कुरालाई पनि हाम्रोबाट पनि प्लस पोइन्ट होस् जसले गर्दा अनुसन्धान सजिलो होस् भन्ने हाम्रो चाहना हो हामीले अनुसन्धानमा दखल पुर्याउन आएका होइनौँ तर पनि हामीले सुनिरहेका कुरामा नि उनका भान्जा भन्नेले स्वीकृति दिएर चाहिँ सबको सद्गत गरियो भन्ने कुरा हल्ला आएको छ तपाईँले यो कुरालाई सुन्नु भएको छैन अथवा के छ उसको मैले सुने अनुसार चाहिँ होइन उसको भान्जी ज्वाइँ हो भान्जा ज्वाइँ होइन भान्जी ज्वाइँ हो उसले चाहिँ यो कुरो मैले मिलाइसकेको छ यो सबै काम गरे हुन्छ भनेर चाहिँ उसले भनेको हो रे भन्ने कुरा चाहिँ मैले सुनेको हो तर उनीहरूसँग अहिले हेरौँ न म तल्लो घरमा बस्छु उनीहरू माथिल्लो घरमा बसेछन् होइन भनेको होइन अब त्यो त भगवान् जान्ला यदि उनले त्यसरी स्वीकृति दिएका रहेछन् र लासको सद्गत गरिएको रहेछ भने तपाईँहरू चुप लागेर बस्नुहुन्छ अथवा के छ चुप त लाग्दैन हाम्रो दुई वर्ष म्याद छ होइन म्याद उल्टाएर भए पनि मान्छे छोडे पनि उल्टाएर भए पनि जसरी भए पनि हामी कार्य गर्छौँ भन्छौँ कार्य गरेरै छ तर अहिले त हिरासतमै लिएको बेला तपाईँहरूसँग भएका यी सबै साबुतहरू लगेर प्रहरीमा दिनुभयो भने अनुसन्धान अझ सजिलो होला नि होइन के छ अनुसन्धान त सजिलो त कसरी होइन जस्तो कि अब प्रहरीलाई त थाहा हुँदैन यो कुराहरू कसले स्वीकृति दियो तपाईँहरूले त त्यो कुरा थाहा पाउनु भयो भने त प्रहरीलाई ल उसले चाहिँ स्वीकृति दिएको रहेछ भनेर भन्नुभयो भने त उनीहरूले ती व्यक्तिलाई पनि ल्याएर अनुसन्धान सुरु गर्ला नि त्यही त अब उसलाई घोषिला भन न हामीले जुन चाहिँ ज्यानमा समातिसकेको छ होइन उसलाई पनि प्रहरीहरूले दुई चार डन्ठा हानेर होइन यो कुन चाहिँ चाहिँ यस्तो गर भने ल त्यो महाशस्त्र के अरे उस आज हो कि होइन कुन आदेशले गरेस् तैँले ससुरालाई फोन गरे गरेनस् होइन तैँले गरेर बोलाएको थिइ थिएनस् भनेर त प्रहरी भनौँ न उहाँहरूले पनि जान सक्ने कुरो हो होइन अहिले नि कस्तो छ भने मान्छेलाई लुकाउन ढाक्नलाई त्यति सजिलो छैन क्या किनभने अस्पतालले पनि हामी उहाँहरूकै परिवारको द्विपक्षीयको रोबरमै गरेका छौँ स्वीकृति दिएको स्वीकृति दिएअनुसार लगेर लास जलाएका छौँ भनेर प्रतिवेदनै प्रहरीलाई पठाइसके पछाडि प्रहरीले त विश्वास गर्ला नि त फेरि त्यो नै त्यो एकदम मलाई जहाँसम्म सङ्ग लाग्छ हस्पिटलको पनि मिलामत छ किनभने हस्पिटलले पनि धेरै नै उयो गरेको छ लामोटमै गरेर नि मे गएको पनि त्यो पनि छ जुन मेरो श्रीमती भनौँ न बेलुका नर्मल बिरामी
छ भनेर भन्यो होइन त्यहाँ जाँदाखेरि त्यहाँ बनेपाबाट उठेर उहाँ हस्पिटल पुग्दाखेरि बिरामी मरिसकेको छ उनीहरू रुङ्गी आमा छोरालाई थाहा छैन डक्टरलाई थाहा छैन नर्सलाई थाहा छैन भने यहाँनिर यो के हो के त कारण के कस कारणले मऱ्यो कुन हिसाबले मऱ्यो होइन त्यो हुनु पऱ्यो नि त घाँटी न्याटी कि तिनीहरूले कि त छटपट बेला उनीहरूले अब त्यो सुई अर्कोतिर हुन पऱ्यो होइन जस्तो नि तपाईँहरूले यो भनिरहँदा यहाँको प्रहरीले त हेरेन ठिक छ अहिले जगाती प्रहरीबाट चाहिँ अनुसन्धान सुरु गरेको छ त्यो कुरालाई पनि हामीले मान्यौँ यहाँको अस्पतालले ल मानेन र यहाँको अस्पतालले केही जानकारी दिएन तर त्यहाँको अस्पताल पनि कसरी यो मिलेमतो भयो होला कि यहाँ त केही न केही मिलेमतो नभई त दुई पक्ष नभइकन अस्पतालले पोस्टमार्टम पनि गर्न मिल्दैन क्या यो कसरी कहाँ चुक्यौँ हामी कहाँनिर चाहिँ हाम्रो कमी कमजोरी भयो कमी कमजोरी के गर्ने कसो गर्ने हस्पिटलबाट र उनीहरूबाटै छ पुरै उनीहरूबाटै होइन तर हामीसँग घुसघुस नबोल्ने र भोटो बोलाएर हिँड्ने मात्रै हो तर उनीहरूको बाक्य त कसरी छ के छैन भने भगवान् जानुहोस् थाहा छैन तर माइती पक्षलाई खबर गरिएको छ भन्ने कुरा बारम्बार किन आउँछ क्या यहाँ किन आउँछ गरेको छ त्यसो भएदेखि माइती पछाडि परे सबै खबर गर्छ उसको आमालाई आउनु पर्थ्यो उसको छोरी बाउलाई आउनु पर्थ्यो कल होइन उसको साइमालाई आउनु पर्थ्यो होइन मलाई मात्रै आयो भने एउटा झुट भनेर चाहिँ यहाँ दिँदो मलाई दोषी चाहिँ मलाई ठड्यो खासै चाहिँ त्यसलाई भनेपछि ज्यान चाहिँ त्यो हात छैन मैले ल्याउने भए डराइहाल्छ होइन मैले भने मारिहाल्छ भनेर चाहिँ यस्तो पाराले गर्दा दुनियाँलाई फोन गर्नु पऱ्यो नि त माइतीलाई आमालाई गर्नु पऱ्यो सानोमालाई गर्नु पऱ्यो ठुलो बाउलाई ठुलो उसको दाजुलाई गर्नु पऱ्यो सबैलाई गर्नुपर्छ भनेर भन्नु त म एउटाको मात्रैले त चल्दैन नेपाल चल्छ त राजा त भनौँ न राजा छैन नेपाल चलेन भन्छ नि तर चलाउँछ चलाउँछ नचलाउने होइन तर एकजनालाई फोन आयो अरूलाई किन गरिएन भन्ने कुरा हो त त्यसो होइन त्यस्तो होइन त्यस्तो होइन त्यसो भए माइती पछाडि गरे जस्तो उनीहरूले पनि गरे हुन पऱ्यो नि त किन नगरेको होइन मलाई गरेको भनेर चाहिँ मलाई दोषी चाहिँ तिनीहरूले खास थान्न खोजेको होला तर मलाई फोन गरेको छैन गर्दै गरेको छैन लास लगेको पनि थाहा छैन बनेपोकोबाट उहाँ पोस्टमार्टम गरेको पनि थाहा छैन हस्पिटल उहाँ कहाँ लगेर चलाएको पनि थाहा छैन भनेपछि अबको उसमा नि जस्तो त्यो प्रतिवेदन त त्यहाँ आयो माइती पक्षलाई यदि माइती पक्षको कोही व्यक्तिलाई जानकारी गराएर सद्गत गरिएको रहेछ भने कानुनी हिसाबले ल्याएर कठघारामा राखे भयो त्यो त फरक पर्दैन एकदम राख्नुपर्छ जस्तो तपाईँले दुवैले कार्य हुनुपर्छ किनकि दुवैले कार्य जस्तो अब अहिले त हिरासतमा त्यो लिएको छ के छ तपाईँले त्यहाँ प्रहरी प्रशासनमा बुझ्नु भएको छ के छ मैले बुझेअनुसार उहाँलाई दिने हो अब हामी न्याय थपिदिन्छौँ हामी जाहेरी लिन्छौँ होइन जाहेरी त पहिल्यै लिइसक्नु मतलब भनौँ न बयान लिन्छौँ होइन अनि हामी न्याय थप्छौँ गर्छौँ अब चिन्ता नहुने हामी तपाईँहरू सँगै छौँ अरू केही छ शङ्खाका कुराहरू कुनै यो बाटोमा प्रहरीले अनुसन्धान गर्दै हुन्थ्यो अथवा हामीलाई यसो भनेको थिए छोरीले हिजोका केही त्यस्ता कुराहरू छन् घटनाक्रम केही छ हिजो घटनाक्रम त भनिहालेँ नि मैले उयो हो यो एकदम चाहिँ दाइजोको बारेमा चाहिँ चर्चा दिइरहेको थिएँ के एकदम सुरुवातमा तपाईँलाई फोन गर्थे अथवा के मलाई फोन गरेँ होइन उसको आमालाई फोन गर्दाखेरि गर्ने गर्थेँ मसँग एकताल फोन गरेको थिएँ होइन अनि अलिकता मैले गाली गरेको थिएँ मसँग फोनसँग केही पनि गर्थेँ फोनसँग ऊ विदेश गयो फोन मलाई छैन विदेशबाट आए पनि मलाई फोन छैन छोरी मारे फोन पनि छैन केही म छैन अब अहिले जस्तो नि अब तपाईँहरू त अलिकति त्रसितमै हुनुहुन्छ नातिनी त्यहाँ छ के छ नातिनीको सवालमा चाहिँ तपाईँहरू कसरी अगाडि बढेको नातिनीलाई नातिनीलाई अब गर्नु पनि त उनीहरूले अब भनौँ न उसको अब आमा त मऱ्यो मऱ्यो होइन उसको आमाको चाहिँ भनौँ न पाउने आउँछ एयरपोर्ट ट्यासी बस्नु मतलब भन मलाई होइन त्यसलाई उसको आउने चाहिँ उसको नाममा गरिएको भयो त्यति तर त्यही घरमा सुरक्षित हुन्छन् भन्ने हुन्छन् भन्ने के विश्वास गर्ने त छोरी त घुमिसक्यो नातिनी जाबो भन्ने होला नि फेरि होइन र अब त्यो पनि हुन सक्ला हुन चाहिँ होइन तर रगत त उनीहरूकै हो तर यस्तो हो हामीले पनि मेरो नातिनी म लगेर पाल्छु पनि होइन तर आँखाले देख्दा देख्दै उनीहरूले चाहिँ छोरी त मारे वा नातिनी पनि भनौँ न यसो गर्ने हुन् कि हामीले लिएर जान्छौँ बरु भन्ने अथवा भेटघाट गर्ने के छ के सम्भावना के छ यस्तो केसमा नातिनी भन्नु न अब हामीले ल्याउनु भन्दा एकदम उसलाई चाहिँ अलिकति आमाको केही विषय मिलाएर भने के दर्जा मिलाएर मै घरमै पढाउनु लाउनुपर्छ एकदम
पढाउन त उनीहरूले हामीले पढाइरहेका छौँ, खाइरहेकी चाहिँ सबै ठिक छ त भन्लान्, अहिले भर्खर खाएको छ होइन, अहिले भर्खर पढेको छ नि, भोलि पर्सि अब भन्दै जाँदाखेरि त एक दुई वर्ष दुई चार वर्ष बिर्सिँदै जाला, के गरेर त्यहाँ मऱ्यो भन्ला यताउति भन्ला हेला गर्दा होइन, त्यसलाई चाहिँ उसको भविष्यको लागि होइन केही त गरिनु पऱ्यो, गर्ने के भन्दाखेरि उसलाई त यहाँ त्यो घर अब भनौँ न तिन भाग लगाएर एक भाग उसलाई दिने हो कि छोरीले त खास मसँगबाट पनि पैसा लगाएर घरबाट घर हो त्यो तपाईँबाट पनि छोरीले पैसा लगाएको छ कति लगाएको छ मसँग 3 लाख लगेको थियो होइन फिर्ता भयो फिर्ता 1.5 लाख भयो 1.5 लाख गरेको छ आउला अब 1.5 लाख त्यो आउला नआउला त्यो ठाउँमा छ उनीहरूको ठाउँमा होइन छोरी त सकियो छोरी छोरी सकिसकेको छ आउला नआउला उनीहरूको ठाउँमा नातिनी बाँकी छ होइन त्यो आमाको उसमा ऊ नातिले हुँदा एकदम घर 3 भाग लगाएर नातिलाई त्यो 1 भाग दिने कि होइन घर बेचेर पैसा 3 भाग लगाएर नातिलाई यसमा सर्नु भनेपछि नातिनीको नाममा केही राखिदिनु पऱ्यो जस्तो नि यो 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 बिचको समयमा नि जस्तो अब अस्पतालका दौडान यो ऊ गर्दै जाँदा नातिनीसँग चाहिँ तपाईँको भेट भयो भएन अथवा गफगाफ भयो कि भने के छ यस्तो भयो नातिनीसँग गफ भन्दा नि उसको हजुरआमा दुधा भयो होइन म चाहिँ गएन भएको म गएन नातिनी एकदम बिरामी रहेछ अरे त्यति बोल्दैन अरे बोल्न पनि सकेन अरे अनि त्यहाँबाट नातिनी मन भयो भन्दा अरे छैन छैन मात्रै अरू केही भनेन अब फेरि प्रहरीले चाहिँ अलाङ टलाङ गर्ला कि के भनेर आश्वासन दिएको छ तपाईँहरूलाई प्रहरीले चाहिँ के भन्नुभएको भने हामीलाई उहाँले एकदम हामी निगरानी राख्छौँ यसमा एकदम निगरानी राखेर तपाईँहरूको चाहिँ सबै सम्बन्ध हामी तपाईँको ज्वाइनलाई छोड भने पनि नछोड्नेवाला चाहिँ भन्नुभएको छ जस्तो त्यो घर बनाउँदाखेरि पैसा लिएको कुरा जुन छ नि त्यो पैसामा चाहिँ फिर्ता कहिले गरे यो अहिले भर्खरै विदेशबाट आएपछि गरे होइन मेरो छोरीले छ नि छोरीले एकचोटि 50 हजार थियो त्यहाँबाट 1 लाख थियो छोरीले हजुर अनि उसले पैसा नपठाएको मुङ्ची ती पैसा पठाएन भा भन्दै थियो मलाई बुवा पैसा पठाएन के गर्यो हो होइन पैसा नि पठाउँदैन बुवाको तिर्नु पनि तिर्नु सकेन ठिकै छ छोरी अब उसलाई विदेशका मान्छे बिहार होला कता होला के होला होइन आधा विदेश गएको मान्छे भनेर हामी सोझो लगाउनु चलिरह्यो होइन जय सक्कर देऊ होइन भनेर हामी त्यो सोझो लगाउनु चलिरह्यो खासै मैले ल्याउ कि ल्याऊ भनेर माग्नु पनि भएन जस यो भनौँ न 1.5 लाख चाहिँ पहिले नै थियो अब 1.5 लाख चाहिँ दिनु बाँकी 1.5 लाख कुरो छैन बाँकी छ अब यो उनीहरूले अब जेल बसेर पठाउने हो कि या मलाई क्यास दिने त्यति मात्रै तिर्दैन त्यसो पैसा भन्यो भने त्यहीँ जेलमै पठायो कि बास सरकारी रकम लगाइदिने हो जेल लगाइदिने हो पैसा छोडिदिने त्यति मात्र हो के पनि अब ल हामी अन्त्यमा छौँ होइन अन्त्यमा तपाईँको उहाँलाई जेल मात्रै राखेर यो समस्याको समाधान गर्ने हो अथवा तपाईँहरूको माग केही छ यसलाई माग त अब त्यही हो नि अब नानीको एकदम ऊ हुनु पऱ्यो त्यसलाई एकदम कडक हस् यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद है।